बसेको नीलैमा माया भेटेर चिठी लेखेको बरको छायामा मायालाई पर्खी बसेको नीलैमा माया भेटेर चिठी लेखेको जुन हेर्नु तिमी माथि माथि सागरको जुन हेर्नु तिमी माथि माथि सागरको म हेर्छु मेरो जुन तिम्रो नजरको हेर्छु मेरो जुन
तिम्रो नजरको हो चिनारे खा केही देखौँ न म भाग्य फेरौँला तिमी बिहान साँझ मेरो तिम्रै बाटो हेरौँला हो तिमी बिहान साँझ मेरो तिम्रै बाटो हेरौँला फुलहरू मुस्काउँछन् पुतलीले गीत गाउँछन् आज 2024 मार्च 9 तारिकको दिन हैन मेरो कान्छी छोरी उहाँ कुशल राईसँग बिहा सम्पन्न हुँदैछ र विशेष गरेर म आज के भन्न चाहन्छु भने म डम्बर राजालिम राई है मेरो कान्छी बहिनीको आज शुभ बिहा भइसकेको छ है आज बिहानैदेखि लिएर अहिलेसम्म पनि एकदमै हाम्रो बहिनीको यो शुभ बिहा सक्सेस भएको मैले पनि मेसेज गरेको छु मेरो बहिनीको र ज्वाइँको माक्छाको आउने दिनहरुमा युगयुगसम्म हाम्रो बहिनी र माक्छाको सम्बन्ध अटुट रहोस्। आई एम भेरी ह्याप्पी दैट हाम्रो चुना र बाङ्गा चाहिँ आज न्यूली म्यारिड हुनुभएको छ एन्ड वी विश देम अ भेरी गुड लक इन द लाइफ। Happy married life, Chuna and Banga.
So happy to celebrate this day with you. I wish you a very happy and prosperous life ahead. उहाँलाई अब के गर्नु यता सबै जनता गाउँले सबैसँग आशीर्वाद आमा मेरो म बढी मेरोबाट पनि आशीर्वाद छ घरमा अब सुख शान्ति होस् कहिले पनि दुःख नपरोस् हाँसी खुसी बस्नु पाओस् अनि एउटा ससुरा छ उहाँको धर्मको आमा म भए कर्मको बाउ उहाँ राम्रोसँगले बसोस् अब के नभने परन्तु चिरिमजिमी भएर बसोस् मेरो छोरी जोइ कुशल राईसँग आज मेरो छोरी योदिता राई उहाँ बिहा हुनु भएको छ अनि राम्रोसँगले बसोस् कहिले पनि नछुटोस् हाम्रो सुम्निमा पारो हाङमाले पनि एकदमै आशीर्वाद दियोस् हाम्रो सुप्तुलुङले पनि उहाँको एकदमै दीर्घायुको कामना गर्दै हाम्रो आउने भावी सन्तानसम्मको लागि पनि आशीर्वाद दिउन् भनी म बहिनीलाई एकदमै आशीर्वाद स्वरूप म एक शब्द दिइरहेको छु धन्यवाद मेरो आशीर्वादले फुलोस् फलोस् भरिभरै होस् आँगन भरिभर भएर बसोस् फुलोस् फलोस् आशीर्वाद होस् अब नाता नातिनीले अब नाता नातिनी होस् ससुरा राम्रो हेरोस् बसोस् किनभने म जन्म दिने आमा कर्म दिने अब बाउ उहाँ हुनुहुन्छ अब कर्म दिने मतलब आमा चाहिँ उहाँ बित्नु भएको छ मेरो सम्धिनी सम्धि मात्रै हुनुहुन्छ उहाँलाई चाहिँ मेरो छोरीले बाउ सम्झेर राम्रो गरोस् राम्रो होस् मेरो आशीर्वाद त्यति छ गाउँलेकोबाट पनि आशीर्वाद लागोस् राम्रो भएर बसोस् र मेरो बहिनी अनि हाम्रो माक्सालाई म आशीर्वाद दिन चाहन्छु हाम्रो यो सुमियाङ पारुहाङले पनि उहाँलाई एकदमै आशीर्वाद दिउँ भन्ने म कामना पनि गर्न चाहन्छु अनि हाम्रो सम्पूर्ण परिवारको तर्फबाट पनि आउने भविष्यमा पनि उहाँहरूको सोच विचार एकै रहोस् अनि सोच विचारलाई लिएर धेरै धेरैभन्दा अगाडि बढ्नु सकोस् भन्ने म हाम्रो सम्पूर्ण परिवारको तर्फबाट उहाँहरू दुईजनालाई पनि हामी धेरै धेरै आशीर्वाद दिन चाहन्छु यति नै भन्न चाहन्छु मेरो छुना र पुछैलाई गुड लक है तपाईहरुलाई एकदम कङ्ग्रेचुलेसन अन्त अब मोर कमिङ फ्युचर्सहरुमा तपाईहरुलाई गुड लक भन्न चाहन्छु हाम्रो राजलिङ फ्यामिली इज अलवेज विथ यु गुड लक राम्रो होस् मेरो छोरी जोइ राम्रो हाँसी खुसी बस कहिले पनि दुःख नहोस् जहिले पनि भगवान अगाडि साथ होस् भगवानले साथ दियोस् मेरो छोरी जोइलाई बाउ राम्रो हेरोस् मेरो छोरीले ससुरासँग पनि आशीर्वाद लिएर बसोस् होइन नानी अब त्यति मेरो भन्नु अरू त्यति नै छ म त्यति अब होइन म आमा हो अब त्यसरी and we always pray for their success and good endeavors in their future and we always hope for the best in their life may they be happy forever and together wish you all the best Chuna and Banga we love you all congratulations अनि साथसाथै हाम्रो जति पनि हाम्रो गाउँको तर्फबाट अनि हाम्रो सन्तानको तर्फबाट पनि उहाँहरूलाई मुरी धन्यवाद सबैले टक्राइसकेका छन् शुभ बिहानदेखि नै लिएर अहिलेसम्म पनि टक्राइरहेका छन् तर यही आशीर्वादले गर्दाखेरि भोलिको दिन आउने दिनहरूलाई पनि तपाईको यो बरकरार रहोस् भन्ने म कामना गर्दै मेरो दुई शब्द यही राख्न चाहन्छु धन्यवाद Congratulations Banga and Chuna happy married life we are going to miss you love you lots of love from Rajalim family we miss you so I just want to wish you a happy married life may you be the bestest best friend of each other thank you congratulations again मेरो बहिनीलाई अन्तमा के भन्न चाहन्छु भने मेरो दुईजना बहिनी जोइलाई एकदमै मुरी धन्यवाद दिँदै उहाँहरुको आउने दिनको शुभ दिनहरु अगाडि राम्रोसँगले बितोस् भन्दै ह्यापी म्यारिड लाइफ भन्न चाहन्छु धन्यवाद लभ यु gonna miss you a lot Shada उहाँको माइतीहरुले पनि आशीर्वाद दिएको छ दाजुहरुले भाउजूहरुले धेरै अब आशीर्वाद दिएर जाओस् अहिले हैन राम्रो होस् नानी अब भन्नु त्यति छ अब भलिबाट होस् राम्रो होस् लभ यु मेरो छोरी जोइ तु एकदम आशीर्वाद